नमस्कार, स्वागत छ साथीहरु तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। साथीहरु, फेरि पनि एउटा पुनर्बीमा कम्पनीको आइपीओ आउँदैछ जसको नाम हो हिमालयन रिइन्स्योरेन्स कम्पनी। अहिले नेपालमा एउटा मात्र रिइन्स्योरेन्स कम्पनी छ एनआरआईसी, जसमा सरकारको पनि लगानी रहेको छ। यदि हिमालयन रिइन्स्योरेन्सले पनि आइपीओ निकाल्यो भने नेपालमा दुईवटा रिइन्स्योरेन्स कम्पनी हुनेछ। हिमालयन रिइन्स्योरेन्स कम्पनीले 3 अर्ब बराबरको आइपीओ निष्कासन गर्न लागेको हो। आइपीओ भर्ने सबैजनालाई 10-10 किताको दरले आइपीओ पर्ने सम्भावना हुन्छ। गत कार्तिक 26 गते यस रिइन्स्योरेन्स कम्पनीको वार्षिक साधारण सभा बसेको थियो र कार्तिक 26 गते बसेको वार्षिक साधारण सभाले 3 अर्ब बराबरको आइपीओ निष्कासन गर्नको लागि अनुमति दिएको छ। अहिले यस रिइन्स्योरेन्स कम्पनीको कुल चुक्ता पुँजी 7 अर्ब छ भने 3 अर्बको आइपीओ निष्कासन गरिसकेपछि यसको कुल चुक्ता पुँजी 10 अर्ब पुग्नेछ। यस कम्पनीमा शेखर गोल्चा, भवानी राणा, साहिल अग्रवाल, सुलभ अग्रवाल, शङ्कर ग्रुप, विकास दुगड, विवेक दुगड जस्ता ठुला लगानीकर्ताहरूले लगानी गरेका छन्। अब यसले आइपीओ निष्कासन गर्नको लागि एउटा इस्यु म्यानेजर कुनै ब्याङ्क छान्नुपर्छ र त्यसपछि सेभनबाट स्वीकृति प्राप्त गर्नुपर्छ। हाल यसको आइपीओ आउने पाइपलाइनमै रहेको छ र यति ठुलो मात्रामा आइपीओ निष्कासन गरिसकेपछि 30 लाखजनालाई 10-10 किताको दरले आइपीओ पर्नेछ। यो थियो साथीहरू अब आउने क्रममा रहेको आइपीओको बारे जानकारी। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। थ्याङ्क यू, धन्यवाद।